हेलो साथीहरु, मास्टर टेक फर युमा हजुरलाई स्वागत छ। यस भिडियोमा मैले पेपाल अर्निङ एप लिएर आएको छु। फेरि पनि साथीहरु, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ भ्युअर हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि यस्तै भिडियोहरू पाउनुहुनेछ। साथीहरु, हामी एपतर्फ लाग्नेछौँ। कुन एप हो हेर्न सक्नुहुन्छ। क्लिपक्ल्याप्स भन्ने छ एपको नाम चाहिँ। हजुरले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ, नभए यस भिडियोको डिस्क्रिप्सनमा गएर हजुरले क्लिक गर्नुहोस् अनि डाउनलोड गर्न सक्नुहुनेछ। म यसलाई ओपन गर्नेछु है। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। कन्टिन्यू विथ गुगल भनेको छ। हजुरले गुगल एकाउन्ट बनाउनु भएको छ कि छैन, जिमेल एकाउन्ट नबनाएको भए माथि आई बटनमा मेरो भिडियो आएको होला, गएर हेर्न सक्नुहुन्छ अनि कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। जिमेल एपमा लगइन गरेको भए यसरी देखाउनेछ। यसरी देखाइसकेपछि हजुरले आफ्नो जुन पनि जिमेल छ हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ है। म चाहिँ आफ्नो जिमेल यहाँ चाहिँ कन्टिन्यू गर्नेछु। आफ्नो जिमेललाई मैले सिलेक्ट गरिसकेको छु साथीहरु। सिलेक्ट गरिसकेपछि साथीहरु, हजुरको आफ्नो जिमेल चुज गरिसकेपछि अनि यहाँ देखाउनेछ प्रोफाइल पिक्चर भनेको छ। प्रोफाइल पिक्चरमा हजुरले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अलाउमा क्लिक गर्नुहोस्। यहाँबाट आफ्नो फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ कार्टुन इमेज राख्न सक्नुहुन्छ, नभए फोटो खिचेर फोटो लगाउन सक्नुहुनेछ। कार्टुन इमेज युज गर्नेछु है। महिला हुनुहुन्छ कि अनि पुरुष हुनुहुन्छ, पुरुष भए मेलमा क्लिक गर्नुहोस्, महिला भए फिमेलमा क्लिक गर्नुहोस् है। अनि आफ्नो निकनेम लेख्नुहोस्। म आफ्नो निकनेम लेख्नेछु। मास्टर टेक फर यु लेखिसकेको छु साथीहरु। हजुरले आफ्नो निकनेम लेख्न सक्नुहुनेछ है। आफ्नो निकनेम लेखिसकेपछि हजुरले यहाँ चुज द ल्याङ्ग्वेज भन्ने छ, चुज गर्न सक्नुहुन्छ। हजुरले आफ्नो जानेको ल्याङ्ग्वेज चाहिँ म ब्याक गर्नेछु। ब्याक गरिसकेपछि यहाँ नेक्स्टको बटन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि जुन पनि 5वटा मनपर्ने क्याटेगोरी चुन्नेछु। चुज गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस् है। नेक्स्टमा क्लिक गर्नुहोस् अनि नेक्स्टमा क्लिक गरिसकेपछि मेन पेज देखाउने छ। हजुरले मेन कुरा चाहिँ हजुरले भिडियो हेरेर अर्निङ गर्न सक्नुहुन्छ है। योमा भिडियो हेर्नुहोस्। यसमा चाहिँ कसरी अर्निङ गर्ने हेर्नुहोस्। ल, हेर्न सक्नुहुन्छ साथीहरु। म देखाइदिने छु। यता चाहिँ यो डब्बामा चाहिँ हजुरले आफ्नो कोइनहरू जम्मा हुनेछ। जति मिनेटसम्म हेर्नुहुन्छ हेर्नुहोस्, जम्मा भइरहेको छ। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ है। म यसलाई बन्द गर्नेछु। हेर्न सक्नुहुन्छ मैले भिडियो हेरिरहेको छु, कोइन चाहिँ जम्मा भइरहेको छ। यसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ भरियो भने, यो डब्बा भरियो भने हजुरले क्लेम गर्न सक्नुहुन्छ है। हेर्नुहोस्, क्लेम भनेको छ। यसमा क्लेममा क्लिक गर्नुहोस्। क्लेममा क्लिक गरिसकेपछि मैले चाहिँ 37 पोइन्ट पाइसकेँ। यसरी हजुरले भिडियो हेरिराख्नुहोस् अनि यो डब्बामा चाहिँ कोइन जम्मा भइराख्नेछ है। म अर्को अप्सनमा जानेछु। यहाँ डिस्कभर भन्ने छ। डिस्कभरमा गएर हजुरले आफ्नो साथीहरूलाई मेसेज गर्न सक्नुहुन्छ है, सर्च गर्न सक्नुहुन्छ। अनि रिवार्डमा जानेछौँ। रिवार्डमा हजुरले है माथि बक्समा ओपन लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि ट्याप ट्याप गर्नुहोस्। जति पनि कोइनहरू पर्यो अनि टिकटहरू पर्यो, एमाजोनको भाउचर कार्ड तिनीहरू पर्यो, त्यो चाहिँ एउटा ठाउँ जम्मा हुनेछ। म देखाइदिने छु। अनि यहाँ लेखेको छ चेक इन फर 7 डेज $1 भनेको छ है। यसमा 1 डे भनेको छ। म क्लिक गरिदिइहालेँ। आज चाहिँ मैले 500 कोइन यसबाट डेली चेकमा क्लेम गरिसकेको छु। फेरि भोलिपल्ट चाहिँ मलाई $1 चेक गर्न मिल्नेछ है। $1 चाहिँ क्लेम गर्न मिल्नेछ। यसरी हजुरले 7 दिनसम्म छ यसरी गर्न सक्नुहुन्छ साथीहरु। अनि यहाँ स्पिनको अप्सन पनि छ। स्पिनमा चाहिँ यहाँ लेखेको छ म्याजिक स्पिन अनि लकी स्पिन भन्ने छ। यसलाई ट्राई गर्नेछौँ हामी एकचोटि। हेर्न सक्नुहुन्छ साथीहरु, म्याजिक स्पिन आइसकेको छ। अनि यस स्पिन बटनमा क्लिक गर्नुहोस् है। स्पिन बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अनि जुन पनि डलर सेन्सहरू पर्नेछ हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ रहेको छ कङ्ग्रेचुलेसन गेट $0.30 है। $30 चाहिँ हाम्रो म्याजिक स्पिनमा परिसकेको छ। यसलाई कन्फर्म गर्नुहोस्। माथि चाहिँ डलरमा चाहिँ $0.30 लेखेको छ है। यसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ। हाम्रो कोइन रहेको छ 1023 भएको छ। कोइन चाहिँ हजुरले यसरी बढाउन सक्नुहुन्छ है। अनि यहाँ कोइन बढाउनको लागि लकी स्पिन छ। हजुरले यहाँ लकी स्पिनमा क्लिक गर्नुहोस्। 100 कोइन मिलिसकेको छ। यसलाई कन्फर्म गर्नेछु। 1000
123 भइसकेको छ मेरो कोइन। अनि यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ यो अप्सनमा हजुरले पाउनुहुने छैन केही पनि है। अनि यहाँ बिट्स ल्याब्स भन्ने छ साथीहरू, यसमा चाहिँ हजुरले योमा पनि इनेबल छैन, यो पनि छोडिदिनु होला। अनि रेफिल भन्ने छ, रेफिलमा चाहिँ हजुरले जुन पनि टिकटहरू भाउचरहरू पाउनु भएको थियो त्यो चाहिँ यहाँ जम्मा हुनेछ। जम्मा भइसकेपछि निलो सर्कल चाहिँ फुल भइसकेपछि हजुरले यहाँबाट चुज गर्न सक्नुहुनेछ। कोहीमा कोइन पर्नेछ, कोहीमा चाहिँ डलर सेन्स पर्नेछ है साथीहरू। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ। अनि यहाँ डेली टास्कमा छ, अनि हजुरले 24 घण्टापछि $0.1 क्लेम गर्न पाउनुहुनेछ है पेपालमा। अनि यहाँ लेखेको छ वाच भिडियो 1 मिनट हजुरले भिडियोलाई वाच गर्नुभयो भने चाहिँ हजुरलाई 500 कोइन्स मिल्नेछ है। अनि गेम खेलेर हजुरले एउटा गेम खेल्नुभयो भने चाहिँ 100 कोइन्स पाउनुहुनेछ। अनि यहाँ इन्भाइट भनेको छ, इन्भाइटमा चाहिँ हजुरले यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यसमा चाहिँ कुन कोड युज गर्ने भन्नुभएको होला, योमा चाहिँ मैले स्क्रिनमा देखाइसकेको छु, त्यो कोडलाई चाहिँ यहाँ राखिदिनुहोस् है साथीहरू। हजुरले अरू साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने माथि इन्भाइट फ्रेन्ड्स भनेर लेखेको छ, म यहाँ देखाइदिनेछु। इन्भाइट फ्रेन्ड्स भनेको छ माथि, यहाँ हेर्न सक्नुहुन्छ। इन्भाइट फ्रेन्ड्स भन्ने छ, त्यसमा गएर क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि यहाँ लेखेको छ, हेर्नुहोस् हजुरले जतिलाई मेम्बर बनाउनुहुन्छ यहाँ क्लेम गर्ने अप्सन आउनेछ। यो भरियो भनेपछि नेक्स्ट लेभलमा जानुहुनेछ अनि बोनस पनि पाउनुहुनेछ है। यसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ है। अनि साथीहरूलाई कोड दिन चाहनुहुन्छ आफूले, यो चाहिँ यसमा क्लिक गरिसकेपछि मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरिसकेपछि यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। यसरी सेन्ड गर्न सक्नुहुन्छ साथीहरू। आफ्नो प्लेटफर्म जुन पनि म्यासेजद्वारा पठाउन सक्नुहुन्छ साथीहरू। अनि यसलाई ब्याक गर्नेछु म। ब्याक गरिसकेपछि हजुरले जति पनि अर्निङ गर्नुभएको छ, मेरो कोइन भएको छ 1123 कोइन भइसकेको छ। त्यसलाई एक्सचेन्ज गर्नको लागि यहाँ लेखेको छ क्यास एक्सचेन्ज भनेको छ, त्यसमै जानुहोस्। गइसकेपछि 1000 को हजुरले $0.01 पाउनुहुनेछ है साथीहरू। म्याक्सिमम त्यति हुनेछ है। यहाँ मेरो त्यति नै छ, 1123 रहेको छ। म यसले एक्सचेन्ज गरेर देखाउने छु। पहिला मेरो डलर सेन्स चाहिँ $0.30 थियो, अहिले चाहिँ $0.31 हुनेछ। एक्सचेन्जमा क्लिक गरिसकेको छु है। एक्सचेन्जमा क्लिक गरिसकेपछि यहाँ देखाएको छ $0.31 भनेको छ, यसलाई डन गरिदिनेछु। गरिसकेपछि हाम्रो एक्सचेन्ज भइसकेको छ। हजुरले यहाँ गेम खेलेर इन्भाइट गरेर हजुरले मैले भनिदिइसकेको छु। हजुरले यी टास्कहरू छन्, यी टास्कहरूलाई कम्प्लिट गर्न सक्नुहुन्छ है। क्ल्याप्स हाउस भन्ने छ, यसमा चाहिँ हजुरले साथीहरूसित च्याट गर्न सक्नुहुन्छ। अनि म यहाँ मी भन्ने छ, यता मान्छेको लोगो भएको, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि नोटिफिकेसन भन्ने छ, यसमा क्लिक गर्नुहोस् है। नोटिफिकेसनमा क्लिक गरिसकेपछि जति पनि हजुरले 1 हप्तापछि या 4 दिनपछि आउनुहोस्, यहाँ क्लेम गर्ने बक्सहरू दिन्छ साथीहरू। अनि यहाँ सेटिङको अप्सन छ, हजुरले यहाँ सपोर्ट भन्ने देख्नुभएको होला, सपोर्टमा क्लिक गर्नुहोस्। सपोर्टमा क्लिक गरिसकेपछि हजुरले यहाँ जति पनि आफ्नो प्रब्लमहरू छन् यहाँ सर्च गर्नुहोस्, कुन प्रब्लम भएको छ। यहाँ सर्च गरिसकेपछि यहाँ आउँछ। यहाँ आइसकेपछि हजुरले त्यो प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुनेछ है। क्लिप क्ल्याप्सको टिमबाट हजुरले पुरा गर्न सक्नुहुनेछ साथीहरू। यसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ। विथड्र कसरी गर्नुहुन्छ यहाँ म बताइदिनेछु। रिवार्डमा क्लिक गर्नुहोस्, रिवार्ड्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि कोइनको सेक्सनमा क्लिक गर्नुहोस्, कोइन भएकोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अनि हजुरले यहाँ 300 कोइन बनाउनु भयो भनेपछि रेड गराइसकेपछि $0.03 पाउनुहुनेछ। यसरी एक्सचेन्ज गर्न सक्नुहुनेछ कोइन र डलरमा। अनि साथीहरू अनि एउटा मेन अप्सन देखाउन चाहन्छु म। अनि हजुरले यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरले प्लान ल्याउन सक्नुहुन्छ। कुन कुन प्लानहरू छन्। 300 कोइनको हजुरले 3000 पाउनुहुनेछ 24 घण्टामा। माइनिङ राखिसकेपछि यहाँ चाहिँ हजुरको कोइन चाहिँ बढ्नेछ। हजुरले माइनिङ राख्नुपर्छ। यसरी साथीहरू
यहाँ क्याशमा जानुहोस्। साथीहरू क्याशमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ $0.10 अनि $10 अनि $15 $20 $30 $40 $50 सम्म छ साथीहरू। हजुरले मेन कुरा चाहिँ $50 भइसकेपछि यहाँबाट पेपालमा विथड्र ल्याउन सक्नुहुन्छ है साथीहरू। $50 भइसकेपछि पेमेन्ट प्रुफ देखाउनेछ अनि अदरमा जानेछौँ। अदरमा गइसकेपछि हजुरले मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ है। यसमा मोबाइल रिचार्जमा जानुहोस्। मोबाइल रिचार्जमा गइसकेपछि हजुरले कन्ट्री चुज गर्नुहोस् अनि कुन सिममा राख्न चाहनुभएको त्यो चुज गर्नुहोस् अपरेटर अनि नम्बर चुज गर्नुहोस् अनि त्यहाँबाट हजुरले कन्फर्ममा क्लिक गर्नुहोस् अनि ब्यालेन्स राख्ने आउँछ। हजुरले फिल गर्न सक्नुहुन्छ है साथीहरू। यसरी हजुरले विथड्र गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा अथवा पेपालमा है। अर्निङ एप कस्तो लाग्यो साथीहरू? यस भिडियोलाई राम्रो लागेको छ भनेपछि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि बेल आइकनलाई दबाइदिनुहोस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ।